So hello and namaste juniors. Standing in front of you is Prashant Misra and today our topic is classification of a living organism. So okay, अब यो हाम्रो टपिक क्लासिफिकेसन अफ लिभिङ अर्गेनिजम. अब तपाईहरु कुनै पनि स्टुडेन्टसँग र तपाईहरुलाई के हुन्छ, कुनै पनि स्टुडेन्ट 8, 9 या 10 मा गएर तपाईहरु पढ्नु भइराछ भने यो भिडियो तपाईहरुको लागि हो. 8, 9 या 10 मा सबभन्दा टाउको दुखाउने टपिक भनेको यही हुन्छ, क्लासिफिकेसन अफ लिभिङ अर्गेनिजम. अझै 10 मा के हुन्छ, हामी म्याक्सिमम स्टुडेन्टहरु के गर्छौं, यो च्याप्टरमा स्टक भइरहेको हुन्छौं. सो आज म के गर्छु, यो क्लासिफिकेसन अफ लिभिङ अर्गेनिजमलाई म बेसिकबाट, एकदमै बेसिकबाट भन्नाले यो 8 लाई पनि काम लाग्छ, 9 लाई पनि लाग्छ र 10 लाई पनि लाग्छ. सो बेसिकबाट म सिकाइदिन्छु सो दैट अब क्लासिफिकेसन अफ लिभिङ अर्गेनिजममा तपाईहरुलाई स्टक हुनु पर्दैन. अब तपाईहरु मजाले क्लासिफिकेसन अफ लिभिङ अर्गेनिजमको एन्सरहरु गर्न सक्नुहुन्छ र एकदमै इन्ट्रेस्टले तपाईहरु पढ्न सक्नुहुन्छ. ओके. सो आजको म यो टपिक क्लासिफिकेसन अफ लिभिङ अर्गेनिजम एउटा स्टोरी सुनाउँछु. सबभन्दा पहिला त्यो स्टोरीबाट स्टार्ट गर्छौं है. सबभन्दा पहिला तपाईहरु सबलाई थाहा छ कि हाम्रो अर्थ कसरी फर्म भयो. सबलाई थाहा छ हाम्रो के बिग ब्याङ थ्योरी छ, त्यो युनिभर्सल एक्सेप्टेड थ्योरी हो कि जसबाट के हुन्छ कि हाम्रो अर्थ फर्म भयो. जसरी हाम्रो त्यो म तपाईहरुलाई बिग ब्याङ अहिले सम्झाउँदैन, बिग ब्याङ सम्झाउनलाई फेरि म युनिभर्स पढाउँछु, त्यो बेला म तपाईहरुलाई बिग ब्याङ सम्झाइदिन्छु. तर अहिले हामी के छौं, कुन टपिकमा छौं, क्लासिफिकेसन अफ लिभिङ अर्गेनिजममा. सो अहिले हामी के पढ्छौं, क्लासिफिकेसन अफ लिभिङ अर्गेनिजमको बारेमा फोकस गर्छौं. सो जुन बेला हाम्रो अर्थ बन्यो त्यो बेला हाम्रो अर्थमा एकदमै पानी थियो कि धेरै, अहिले नि छ, र त्यति बेला पानी मात्रै थियो. र त्यति बेला के थियो, ओजोन लेयर थिएन. त्यसको कारण के हुन्थ्यो, सनको जति पनि लाइटहरु अनवान्टेड लाइट थियो त्यो सबै अर्थमा आउँथ्यो. र पानी बाहिर भन्नाले पानीको बाहिर हाम्रो अर्थमा जमिनमा के भन्छ, कुनै पनि लिभिङ अर्गेनिजम के भन्छ जन्मिनु एकदमै पोसिबल नै थिएन. किनकि त्यहाँनिर के हुन्थ्यो, हाम्रो सनको लाइट डाइरेक्टली आउँथ्यो. के थियो, कुनै पनि ओजोन लेयर थिएन. अब यो पोसिबल कहाँ थियो, सो तपाईको यो पानीभित्र भयो. सो पानीभित्र एक दिन सडनली आफै के आयो, तपाईलाई एक दिन सडनली आफै एउटा सानो ब्याक्टेरिया आयो. एउटा सानो के आयो, ब्याक्टेरिया आयो, जुन एउटा सेलको मात्रै थियो, एउटा सेलबाट मात्रै बनेको थियो. एउटा सेलको ब्याक्टेरिया के भयो, आयो. बुझ्नुभयो, सबभन्दा पहिला पानीभित्र के आयो, एउटा सेलको ब्याक्टेरिया आयो. एकदमै के भयो, अब त्यसपछि लाखौं वर्ष बित्दै गयो, करोडौं वर्ष बित्दै गयो. त्यसपछि के भयो, तपाईको यो ठ्याक्कै यो ब्याक्टेरियामा यो जुन ब्याक्टेरिया छ यसको एउटा अपग्रेडेड भर्जन आयो है. के अपग्रेडेड भर्जन आयो भन्नाले यो एउटा सेलको अलरेडी थियो, एउटा सेलको यो अलरेडी थियो है, एउटा सेलको थियो, यो एउटा सेलको. अब एउटा यसमा के एउटा फिचर आइदियो, कि योसँग एउटा न्युक्लियस आइदियो, हैव न्युक्लियस. यससँग के आइदियो, एउटा न्युक्लियस आइदियो. क्लियर छ. सबभन्दा पहिला अर्थमा के आयो, एउटा पानीमा एउटा सेलको मात्रै एउटा ब्याक्टेरिया आइदियो. र त्यसपछि त्यो ब्याक्टेरियामा धेरै वर्षपछि के आयो, एउटा अपग्रेड आयो. जस्तै के हुन्छ, फोनहरुमा के हुन्छ, एउटा फिचर जस्तै तपाई कुरा गर्नुहुन्छ आइफोनको सिरिजको भने आइफोन 8, आइफोन 9 र आइफोन 10 मा कम्पेरिजन के गर्नुहुन्छ, आइफोन 8 भन्दा अलिकति केही न केही फिचर 8 भएर आउँछ. त्यस्तै 9 मा पनि के हुन्छ, 9 बाट 10 मा अलिकति 8 भएर आउँछ. त्यस्तै यो ब्याक्टेरियामा पनि सेम भयो. सो एउटा सेलबाट के भइदियो, उसकोमा एउटा अर्कोमा जुन सेकेन्डमा जुन ब्याक्टेरिया अपग्रेड भएर आयो त्यसमा के आइदियो, एउटा न्युक्लियस आइदियो. क्लियर छ. अब स्लोली टाइम बित्दै गयो, फेरि हुँदाहुँदै फेरि यो ब्याक्टेरियामा के भयो, एउटा अझै अपग्रेड आयो. के अपग्रेड आयो, योसँग अलरेडी यसको पुरानो फिचर त हुन्छ. पुरानो फिचर के छ, पुरानो फिचर छ यो एउटा सेलको मात्रै थियो, वन सेल, र अर्को के छ, योसँग न्युक्लियस छ. सो अर्को अब के आयो, वन सेल. यसमा फिचर के एक्स्ट्रा आयो, सो यो के भइदियो, वन सेल एन्ड मेनी सेल. यो अब मेनी सेलको नि बन्न थाल्यो. क्लियर छ, वन सेल र मेनी सेलको बन्न थाल्यो. क्लियर छ, यहाँनिर एकदमै क्लियरली बुझ्नुभयो. सबभन्दा पहिला एउटा ब्याक्टेरिया आयो, एउटा सेलको, त्यसपछि त्यसमा अपग्रेड भयो, एउटा सेलबाट के भइदियो, उसकोमा न्युक्लियस आइदियो. त्यसपछि अपग्रेड भयो, एउटा सेलबाट त्यो धेरै सेलको बन्न थाल्यो, र त्यसमा के आयो, त्यसमा अलरेडी न्युक्लियस थियो. क्लियर छ. अब के भयो, जसरी हाम्रो यो बायोलोजीहरु डेभलप हुन थाल्यो है, बायोलोजी जसरी डेभलप भयो, अनि हाम्रो साइन्टिस्टहरुले के गर्नुभयो, कि
कि अब यो हाम्रो अर्थमा लिभिङ अर्गानिजमको कसरी स्टार्ट भयो त्यो अर्गानिजमहरूको बारेमा पढ्नलाई इजी बनाउनलाई के गर्नुभयो उहाँहरू यो सबलाई क्लासिफाइड गर्नुभयो के गर्नुभयो क्लासिफाइड गर्नुभयो अहिले सबैको म डेफिनेसनहरू सबैमा भन्छु तर त्योभन्दा अगाडि यो बुझिसक्नुभयो भने तपाईँको कन्सेप्ट एकदमै प्रोपरली क्लियर हुन्छ सो त्यही भएर म तपाईँलाई अहिले यो बुझाइरहेको छु पहिला यो बुझ्नुभयो भने एकदमै क्लियर छ सो के गरिदिनु भयो एउटा साइन्टिस्ट आउनुभयो उहाँले के गर्नुभयो यो सबलाई के गर्ने हामीलाई हाम्रो आउने जेनेरेसनलाई हामीलाई सबैलाई पढ्नमा इजी होस् त्यसको लागि उहाँ के गरिदिनु भयो 5वटा किङडम बनाउनु भयो जस्तै तपाईँको ल्यापटपमा डाउनलोड फोल्डरमा मात्र के हुन्छ म्युजिक फोटो के भन्छ भिडियो त्यसमै तपाईँको फाइल त्यसमै तपाईँको पिडिएफहरू सबै एउटैमा भयो भने के हुन्छ तपाईँलाई म भन्छु मलाई फोटो के भन्छ सर्च गरेर छिटो देखाउनुहोस् अनि डाउनलोडमा गएपछि के हुन्छ तपाईँहरू खोज्नुहुन्छ फोटो कहाँ छ फोटो कहाँ छ फोटो कहाँ छ अनि त्यो सबलाई त्यो एरेन्ज गर्नलाई तपाईँ के गर्नुहुन्छ एउटा के गर्नुहुन्छ फोल्डरहरू बनाइदिनुहुन्छ सो त्यस्तै त्यो साइन्टिस्टले के गरिदियो फोल्डर बनाइदियो के फोल्डर बनायो उसले 5वटा फोल्डर बनायो सबभन्दा पहिला फोल्डरको उसले नाम राख्यो मोनेरा के राख्यो मोनेरा त्यसपछि उसले अर्को फोल्डर बनायो त्यसको नाम राख्यो प्रोटिस्टा त्यसपछि उसले थर्ड फोल्डरको नाम राख्यो फंगाई र त्यसपछि उसको फोर्थ फोल्डर थियो प्लान्टी र त्यसपछि उसको फिफ्थ फोल्डर थियो एनिमिलिया सी क्लियर छ यहाँसम्म मोनेरा प्रोटिस्टा फंगाई प्लान्टी र एनिमिलिया सो यहाँनिर के छ तपाईँहरूलाई यो प्लान्टी र एनिमिलिया तपाईँहरूलाई अहिले पढ्नु पर्दैन यो के हुन्छ यो तपाईँलाई 10 मा पढ्नुपर्छ सो 8, 9 को लागि हाम्रो 8, 9 को भाइ बहिनीहरूको लागि यतिसम्म यो मोनेरा प्रोटिस्टा र फंगाई हो तर यो सिरिजमा म के भने यो सिरिजमा म तपाईँहरूलाई 8, 9, 10 तीनटैलाई कभर गर्छु त्यही भएर म प्लान्टी र एनिमल सबैमा यहाँनिर म डिस्कस गर्छु क्लियर छ ओके सो अब के भयो जुन एउटा सेलको जुन स्टार्टिङमा बनाएको थियो नि त्यो ब्याक्टेरिया त्यसलाई के गरिदियो उसले मोनेरामा राखिदियो केमा राखिदियो मोनेरामा अब तपाईँहरूसँग के भन्छ कोही सोध्छ व्हाट इज द क्यारेक्टरिस्टिक्स अफ मोनेरा सो के भन्ने दे आर मेड अप अफ 1 सेल र अर्को के छ यसमा न्युक्लियस छ तर यसमा छैन सो के भन्ने दे डु नट ह्याभ न्युक्लियस क्लियर छ इन द सेम वे सेकेन्ड वालालाई उसले के गरिदियो राखिदियो प्रोटिस्टामा सो व्हाट इज द क्यारेक्टरिस्टिक्स अफ प्रोटिस्टा दे आर मेड अप अफ 1 सेल दे हेभ न्युक्लियस क्लियर छ र थर्ड वालालाई उसले के गरिदियो फंगाईमा राख्यो बुझ्नुभयो फर्स्टलाई मोनेरा सेकेन्डलाई प्रोटिस्टा थर्डलाई फंगाई सो अब ध्यान दिने अब सोध्छ व्हाट इज द क्यारेक्टरिस्टिक्स अफ फंगाई अनि तपाईहरु के भन्नुहुन्छ दे आर मेड अप अफ 1 सेल एन्ड मेनी सेल र दे हेभ न्युक्लियस अब हामी के भन्छौं अब हाम्रो बायोलोजी बुकमा अलिकति स्ट्यान्डर्ड टर्महरु छ जस्तै कि हामी 1 सेल हेभ न्युक्लियस अर मेनी सेल यो कुराहरु हामी भन्दैनौं सो यिनीहरुको एउटा पर्फेक्ट वर्ड के छ त्यो वर्डहरु म तपाईहरुले भनिदिरा छु सोधिरहेको हुन्छ धेरै चोटी एक्जाममा है सो के वर्ड हो सबभन्दा पहिले तपाई याद राख्नु युनिसेलुलर युनिसेलुलर भनेको मेड अप अफ ओन्ली 1 सेल के मेड अप अफ ओन्ली 1 सेल क्लियर छ इन द सेम वे मल्टीसेलुलर सो मल्टीसेलुलर भनेको हाम्रो के मेड अप अफ मोर देन 1 सेल इन द सेम वे के याद राख्नु ऑटोट्रॉपिक भनेको प्रिपेयर देयर ऑन फूड इन द सेम वे हेट्रोट्रॉपिक so heterotropic के depend upon other for food clear छ in the same way prokaryotic भनेको हाम्रो which do not have nucleus in the same way eukaryotic भनेको they have nucleus सो युनिसेलुलर भनेको मेड अप अफ ओन्ली 1 सेल एउटा सेलले मात्रै बनेको अर्गानिजमलाई हामी के भन्छौं युनिसेलुलर एउटा सेल र एउटा सेल भन्दा बढी सेलले बनेको अर्गानिजमलाई हामी के भन्छौं मल्टीसेलुलर भनेको के एउटा वा त्यो भन्दा बढीले बनेको हामी के भन्छौं एउटा भन्दा बढीले बनेको सेल
को अर्गानिजमलाई हामी के भन्छौँ मल्टिसेलुलर इन द सेम वे अटोट्रोपिक सम टाइममा क्लासमा सोध्दा कि तपाईँ सम टाइममा स्टुडेन्टहरूसँग सोध्छौ कि तिमी अटोट्रोपिक हो कि हेट्रोट्रोपिक हो अनि उसले के भन्छ कि हैन सर म त के भन्छ म हेट्रोट्रोपिक हो अनि किनकि मेरो खाना मेरो मम्मीले पकाइदिनुहुन्छ यो एन्सर हो हैन के हो अटोट्रोपिक भनेको के जोले आफ्नो खाना आफै पकाउँछ भन्नाले हामी ह्युमन बिङ्सहरू अटोट्रोपिक हैनौँ हामी के हौँ हामी हौँ हेट्रोट्रोपिक अटोट्रोपिक भनेको प्लान्ट्सहरू हो बुझ्नुभयो प्लान्ट्सहरूले के गर्छ आफ्नो खाना आफै पकाउँछ सो हेट्रोट्रोपिक भनेको के जो अरू अर्गानिजममा के हुन्छ डिपेन्ड हुन्छ आफ्नो खानाको लागि फुडको लागि क्लियर छ इन द सेम वे प्रोक्यारियोटिक भनेको जोसँग न्युक्लियस हुँदैन जोसमा न्युक्लियस प्रेजेन्ट हुँदैन त्यसलाई हामी के भन्ने प्रोक्यारियोटिक इन द सेम वे युक्यारियोटिक भनेको जोसँग न्युक्लियस हुन्छ त्यस्तोलाई हामी के भन्ने युक्यारियोटिक भन्ने क्लियर छ ओके अब हाम्रो नेक्स्ट टपिक सो अब हामी हाम्रो मेन टपिकमा यो क्लासिफिकेसन अफ लिभिङ अर्गानिजम म तपाईहरुलाई एकदमै इजिली बुझाइसकेछु मोनेरा के हो प्रोटिस्टा के हो फंगाई के हो भनेको थिए सबभन्दा पहिलो जुन एउटा अर्गानिजम एउटा ब्याक्टेरिया थियो एउटा सेलले बनेको त्यसलाई हामी भनेको थियौं मोनेरा त्यसमा अपग्रेड भएर न्युक्लियस आइदियो त्यसलाई हामी भन्यौं प्रोटिस्टा र त्यसमा अपग्रेड भएर अझै त्यो मेनी सेलको बन्न थाल्यो त्यसलाई हामी भन्यौं फंगाई यही कुरा थियो नि सो यही कुरा यति मात्रै बुझेपछि के हुन्छ यो च्याप्टरको तपाईको 8 र 9 क्लियर छ बुझ्नुभयो ओके सो क्लासिफिकेसन अफ लिभिङ अर्गानिजमको एकचोटी हामी डेफिनेसन हेर्यौं यो क्लासिफिकेसन भनेको के डिभाइड गर्नु बाँडिनु कोलाई डिभाइड के भन्ने क्लासिफाई गर्ने के कोलाई लिभिङ अर्गानिजमलाई के गर्ने क्लासिफाई गर्ने सो के छ द क्लासिफिकेसन क्यान बी डिफाइन्ड एज द प्रोसेस अफ ग्रुपिङ अफ अर्गानिजम इन्टु डिफ्रेन्ट ग्रुप एकर्डिङ टु देयर सिमिलरिटिज एन्ड डिसिमिलरिटिज जो सिमिलर भनेको जो एउटै खालको छ त्यो सबलाई के गर्ने एउटा ग्रुपमा राख्ने र जो फरक खालको छ त्यो सबलाई के गर्ने अर्को ग्रुपमा राख्ने त्यसको बेसिस क्यारेक्टरको बेसमा के गर्ने त्यो सबलाई डिभाइड गर्ने त्यसैले हामी के भन्छौं क्लासिफिकेसन भन्छौं क्लियर छ अब यो क्लासिफिकेसन किन गर्नु पर्यो जस्तै म भने यो सबै के हुन्छ हाम्रो आउने जेनेरेसन हामी तपाई र हाम्रो अझै आउने जेनेरेसन सबलाई के हुन्छ पढ्न सहज हुन्छ त्यसको लागि हामी के गर्दिन्छौं यो क्लासिफिकेसन गर्छौं सो अब हामी केही एडभान्टेजहरु हेर्छौं यसको सो हाम्रो एडभान्टेज के हाम्रो इम्पोर्टेन्स के हो क्लासिफिकेसनको सो इम्पोर्टेन्स हो इट मेड द स्टडी अफ लिभिङ अर्गानिजम इजी एन्ड साइन्टिफिक यस कुनै पनि अर्गानिजमको लिभिङ अर्गानिजमको बारेमा जान्नु छ भने हामीले के गर्नुपर्छ यसले इजी बनाइदिन्छ र यो साइन्टिफिक वेमा हुन्छ यो ग्लोबली एक्सेप्टेड हुन्छ अर्को के इट हेल्प अस टु अन्डरस्ट्यान्ड द इभोल्युसन भनेको अब के इभोल्युसन भनेको जस्तै अब हामी के भन्छौं जस्तै चिम्पान्जी जुन हाम्रो के भन्छ इभोल्युसन भनेको बढ्नु के जस्तै हामी कसरी इभल्भ भयौं के हामी कसरी ह्युमन बिङ बन्यौं त्यही पार्टलाई त्यस्तैलाई त हामी इभोल्युसन भन्छौं नि सो इभोल्युसन हामी कसरी इभल्भ भयौं हाम्रो के भन्छ पुस्ताको जस्तै हामी भनिन्छौं नि कि सम टाइम तपाईहरुको टिचरहरु भन्नुहुन्छ कि हामी चिम्पान्जीबाट इभल्भ भएको छौं यो सबै कुरा नि म इभोल्युसन च्याप्टर पढाउँदा म तपाईहरुलाई बुझाउँछु कि हामी चिम्पान्जीबाट इभल्भ भयौं या अरु केही रिजन छ या अरु केही छ भने अर्गानिजम छ त्यहाँबाट भयो त्यो सबै कुरा हामी डिस्कस गर्छौं बुझ्नुभयो सो यहाँ के छ इट हेल्प्स टु अन्डरस्ट्यान्ड द इभोल्युसन जस्तै यो हाम्रो भयो अर्को के छ इट ब्रिङ्स द युनिफर्मिटी इन द स्टडी अफ लिभिङ अर्गानिजम एन्ड ओभर द वर्ल्ड यो वर्ल्डहरुमा के हुन्छ सबैले के गर्छ एउटा मात्रै पढ्छ युनिफर्मिटी ल्याउँछ क्लियर छ ओके सो अब हाम्रो टपिक छ नेक्स्ट टपिक इज आवर टेक्सोनोमी है यो टेक्सोनोमी के हो सो टेक्सोनोमी इज द ब्रान्च अफ बायोलोजी विच डिल्स विथ द आइडेन्टिफिकेसन नोमेनक्लेचर एन्ड क्लासिफिकेसन अफ लिभिङ बिङ अब यो नोमेनक्लेचर भनेको के हो नोमेनक्लेचर भनेको सिधा भन्दा के हो नामकरण के गर्ने नाम राख्दिने नामकरण त्यसैले हामी के भन्छौं नोमेनक्लेचर भन्छौं क्लियर छ ओके सो यो के हो इट इज द ब्रान्च अफ बायोलोजी विच डिल्स विथ द आइडेन्टिफिकेसन नोमेनक्लेचर एन्ड क्लासिफिकेसन अफ लिभिङ बिङ क्लियर छ ओके सो कार्लस निलेनियस सो यसलाई हामी के भन्छौं यो कार्लस निलेनियसलाई हामी के भन्छौं फादर अफ टेक्सोनोमी पनि भन्छौं यसैले के गर्यो बाइनोमियल सिस्टम अफ नोमेनक्लेचरलाई यसले के गर्यो इन्ट्रोड्युस गर्यो कहिले गर्यो इन 75 एडी यो 75 एडी मा के गर्यो यसले के भन्छ हाम्रो बाइनोमियल सिस्टम अफ नोमेनक्लेचरलाई यसले के गर्यो इन्ट्रोड्युस गर्यो बुझ्नुभयो र यसैले हामी यही साइन्टिस्टलाई हामी के भन्छौं फादर अफ टेक्सोनोमी पनि भन्छौं समटाइम्स जनरल नलेजको लागि याद राख्नु होला क्लियर छ ओके अब हाम्रो नेक्स्ट टपिक के हो बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर यो बाइनोमियल यो पनि एकदमै इम्पोर्टेन्ट पार्ट हो यो एकदमै राम्ररी बुझ्नु होला बाइनोमियल सिस्टम भनेको के सो द सिस्टम अफ गिभिङ टु नेम अफ इच अर्गानिजम के गर्ने दुईटा नाम
के कुन कुन नाम दिने, एउटा जेनेरिक नेम र अर्को स्पेसिफिक नेम। बुझ्नुभयो? द सिस्टम अफ गिभिङ टू नेम, के जेनेरिक नेम र स्पेसिफिक नेम, त्यसैले हामी के भन्छौँ त्यो प्रोसेसलाई बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर। अब म बुझाउँछु यो जेनेरिक नेम के हो र स्पेसिफिक नेम के हो। सो जेनेरिक नेम हाम्रो भनेको, जेनेरिक नेम इज द फर्स्ट पार्ट अफ साइन्टिफिक नेम। के हो? फर्स्ट पार्ट हो। जस्तै हाम्रो ह्युमन बिङ्सको साइन्टिफिक नेम के हो? हाम्रो ह्युमन बिङ्सको साइन्टिफिक नेम के हो? होमो सेपियन्स। सो यो जुन हाम्रो फर्स्ट पार्ट हो नि होमो, यो हाम्रो के हो? यो हाम्रो जेनेरिक नेम हो। के हो? यो हाम्रो जेनेरिक नेम हो। जस्तै के भन्छ, जुन तपाईँको जेनेरेसनबाट आएको हो के। सो यो जेनेरिक नेम भनेको कुनै पनि साइन्टिफिक, याद राख्नु होला टेक्निक हो, कुनै पनि साइन्टिफिक नेमको फर्स्ट नेमलाई हामी के भन्छौँ? जेनेरिक नेम, र त्यसको लास्ट नेमलाई भनेको स्पेसिफिक नेम इज द सेकेन्ड पार्ट अफ द साइन्टिफिक नेम। जस्तै म तपाईँहरूलाई म भने जस्तै लायनको प्यान्थेरा लियो, प्यान्थेरा लियो, यो के हो? लायनको साइन्टिफिक नेम हो। सो प्यान्थेरा के हो? यहाँनिर प्यान्थेरा हाम्रो हो जेनेरिक नेम र लियो के हो? स्पेसिफिक नेम। अर्को इक्जाम्पल लिँदा के हुन्छ? टाइगरको हेरौँ, प्यान्थेरा टिग्रिस, प्यान्थेरा टिग्रिस। सो यहाँनिर के छ? प्यान्थेरा भनेको हाम्रो के हो? जेनेरिक नेम हो। टिग्रिस भनेको के हो? हाम्रो यो स्पेसिफिक नेम हो। क्लियर छ? जेनेरिक नेम र स्पेसिफिक नेम। अब बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर भन्नाले कोही तपाईँले सोध्यो भने के? द प्रोसेस अफ गिभिङ टू नेम, के जेनेरिक नेम र स्पेसिफिक नेम। जेनेरिक नेम भनेको के? अगाडिको साइन्टिफिक नेमको अगाडिको, र स्पेसिफिक नेम भनेको के? सेकेन्ड पार्ट पछाडिको। क्लियर छ? यहाँनिर बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर तपाईँहरू बुझ्नुभयो? ओके, अब हाम्रो नेक्स्ट पार्टमा अब हाम्रो नेक्स्ट पार्ट हो 5 किङडम सिस्टम अफ क्लासिफिकेसन। अब यो 5 किङडम सिस्टम अफ क्लासिफिकेसन कोले गर्यो? सो यो गरेको छ आरएच विटेकरले। कोले गर्यो? आरएच विटेकरले। के गर्यो यसलाई? 5 हाम्रो जुन जति पनि हाम्रो के भन्छ लिभिङ अर्गानिजम छ यो वर्ल्डमा, हाम्रो युनिभर्स हाम्रो अर्थमा, त्यो सबलाई उसले के गर्यो? 5 वटा किङडममा राखिदियो। बुझ्नुभयो? जसबाट म तपाईँले के मोनेरा, प्रोटिस्टा, फङ्गाई, प्लान्टी, एनिमिलिया हो। जसबाट म मोनेरा, प्रोटिस्टा र फङ्गाई तपाईँहरू त अलरेडी अलिअलि होइन मजाले बुझिसक्नु भएको छ। मोनेरा के हो, प्रोटिस्टा के हो, फङ्गाई के हो। ओके, अब हामी अगाडि बढ्छौँ। मोनेराको बारेमा अब हामी पढ्छौँ। सो मोनेरा के हो? म त अलरेडी तपाईँले भने दे आर युनिसेलुलर। युनिसेलुलर भनेको के? एउटा सेलले मात्रै भनेको। अर्को दे आर प्रोक्यारियोटिक। म सिकाएँ तपाईँलाई प्रोक्यारियोटिक भनेको के? जोसँग के हुन्छ? न्युक्लियस हुँदैन। सो मोनेराको क्यारेक्टरिस्टिक्स कोही सोध्यो भने के हुन्छ? दे आर युनिसेलुलर, अर्को दे आर प्रोक्यारियोटिक। क्लियर छ? ओके, नेक्स्ट हाम्रो किङडम हेरौँ। नेक्स्ट हाम्रो किङडम के हो? प्रोटिस्टा। बुझ्नुभयो? प्रोटिस्टा। सी तपाईँहरू के गर्नु होला? यो पार्टलाई, यो टपिकलाई तपाईँले जति इजी बनाएर पढ्नुहुन्छ नि त्यति राम्रो हो के। पढाइ भनेको नि एउटा एकदमै इम्पोर्टेन्ट कुरा हो के। पढ्नु भएन भने नि तपाईँलाई धेरै गाह्रो हुन थाल्छ। सो पढाइ एकदमै राम्ररी गर्ने। सो किङडम प्रोटिस्टाको बारेमा अब हामी हेर्छौँ। के हो? दे आर युनिसेलुलर। दे आर युनिसेलुलर। युनिसेलुलर भनेको के? युनिसेलुलर भनेको के हुन्छ? एउटा सेलले मात्रै बनेको। बुझ्नुभयो? अर्को के? दे आर युक्यारियोटिक। युक्यारियोटिक भनेको के? म के भनेको थिएँ? प्रोक्यारियोटिक र युक्यारियोटिक। प्रोक्यारियोटिक भनेको के? प्रोक्यारियोटिक भनेको जोसँग के छ? न्युक्लियस छैन। र युक्यारियोटिक भनेको के? जोसँग न्युक्लियस छ। क्लियर छ? ओके, सो के हुन्छ? दे आर युक्यारियोटिक। तिनीहरूसँग, प्रोटिस्टासँग के हुन्छ? न्युक्लियस हुन्छ। अर्को के? दे आर मेनली फाउन्ड इन वाटर एन्ड मोइस्ट प्लेसेस। पानी या मोइस्ट प्लेसेस भनेको के? त्यो पानीको साइडमा हुन्छ नि, माटोमा अलिकति पानी, त्यो अलिकति गिलो टाइप ठाउँ, त्यसलाई हामी के भन्छौँ? मोइस्ट प्लेसेस। क्लियर छ? ओके, अब यो इम्पोर्टेन्ट छ, यहाँनिर ध्यानले दिनु होला है। लोकोमोसन। लोकोमोसन भनेको के? हिड्ने। सो लोकोमोसन टेक प्लेस इदर बाई सिलिया कहाँ? पारासियममा। र स्ट्रक्चर ल यो फ्ल्याग, यो एकदमै याद राख्नु है। यो र यो फ्ल्यागिला कहाँ? युग्लिनाले केले फ्ल्यागिला युज गर्छ, एमोइबाले के गर्छ? स्युडोपोडिया युज गर्छ। यो कुरा याद राख्नु। के छ? लोकोमोसन टेक प्लेस इदर बाई सिलिया पारासियम, स्पेशल स्ट्रक्चर लाइक फ्ल्यागिला जस्तै युग्लिना एन्ड स्युडोपोडिया कहाँ? एमोइबा। क्लियर छ? ओके, अर्को के छ? सम अफ देम डु नट ह्याभ लोकोमोटरी अर्गन। तिनीहरूसँग हुँदैन। त्यो के हो? प्लाज्मोडियम। कोसँग हुँदैन? प्लाज्मोडियमसँग हुँदैन। क्लियर छ? किङडम प्रोटिस्टा। अब हाम्रो अर्को किङडम हेरौँ। हाम्रो अर्को किङडम हो किङडम फङ्गाई। यो एकदमै इम्पोर्टेन्ट हो है। सो किङडम फङ्गाई भनेको के? फङ्गी आर बथ युनिसेलुलर एन्ड मल्टिसेलुलर। हामी अगाडि नै हेरिसकेका छौँ। फङ्गी के हुन्छ? मल्टिसेलुलर पनि हुन्छ र युनिसेलुलर पनि हुन्छ। युनिसेलुलर भनेको के? एउटा मात्रै सेलले बनेको, र मल्टिसेलुलर भनेको के? त्योभन्दा एउटाभन्दा बढी सेलले बनेको। क्लियर छ? अर्को दे डु नट ह्याभ क्लोरोफिल। यिनीहरूसँग के हुन्छ? क्लोरोफिल हुँदैन। अब यो क्लोरोफिल भनेको के?
तपाईहरु सानो क्लासमा पढ्नु भएछ नि, जोसँग क्लोरोफिल हुन्छ उले के गर्छ, आफ्नो खाना आफै पकाउँछ र यिनीहरुसँग के छ, क्लोरोफिल छैन, सो यिनीहरु के हुन्छ, आफ्नो खाना आफै पकाउँदैन। सो सम के भन्छ, दे आर हेटेरोट्रोपिक बट सम अफ देम आर अटोट्रोपिक अल्सो। त्यो अझै डिटेल्समा म तपाईलाई अगाडि पढाउँदा अर्को पार्ट अरु हामी अगाडि पढ्दै म तपाईलाई भन्छु, इजिली म तपाईलाई डिस्कस गर्छु यो कुरालाई। क्लियर छ? ओके, दे स्टोर देयर फुड इन द फर्म अफ ग्लाइकोजिन। के यो याद राख्नु ल है, तिनीहरुले के गर्छ, ग्लाइकोजिनको फर्ममा के गर्छ, आफ्नो फुडलाई स्टोर गरिरहेको हुन्छ। फंगीको क्यारेक्टरिस्टिक्स यति बुझे हुन्छ। अब हामी के गर्छौं, फंगीको टाइप्सहरु हुन्छ। फंगी कति टाइप्सको हुन्छ? हाम्रो फंगी 3 टाइप्सको हुन्छ। एउटा हुन्छ सेप्रोफाइटिक, अर्को हुन्छ पारासाइटिक र अर्को हुन्छ हाम्रो सिम्बोटिक। क्लियर छ? फंगी 3 टाइपको के सेप्रोफाइटिक, पारासाइटिक र सिम्बोटिक। क्लियर छ यहाँसम्म? ओके, अब अर्को यो सेप्रोफाइटिक, पारासाइटिक र सिम्बोटिकको अब हामी डिटेल्समा हेर्छौं। क्लियर छ? ओके, सो सेप्रोफाइटिक फंगाईको डेफिनेसन हामी हेरौं। सेप्रोफाइटिक फंगाई भनेको द फंगाई दैट एब्जॉर्ब न्यूट्रिशन फ्रम डेड एंड डिकेइङ मैटर है। डेड एंड डिकेइङ अर्गेनिजम आर कॉल्ड सेप्रोफाइटिक। के हुन्छ सेप्रोफाइटिक भनेको के, जो डेड अर्गेनिजममा डिपेन्ड हुन्छ है, त्यसलाई हामी के भन्छौं, सेप्रोफाइटिक। सम टाइम एक्जाममा सोधिन्छ व्हाई दिस इज कॉल्ड सेप्रोफाइटिक, व्हाई, बिकज दे डिपेन्ड अपन द डेड एन्ड डिके म्याटर। क्लियर छ? एकदमै क्लियर एन्सर दिने के छ, कुनै अर्गेनिजमलाई सेप्रोफाइटिक किन भन्ने, किनकि तिनीहरू के हुन्छ, डेड र डिके म्याटरमा डिपेन्ड हुन्छ आफ्नो फुडको लागि। क्लियर छ? ओके, सो एक्जाम्पलहरु छ, तपाईहरु हेर्न सक्नुहुन्छ, म्युकर एन्ड मशरूम। ओके, यो जस्तै सेप्रोफाइटिक फंगाई हाम्रो के हुन्छ, डेड र डिके अर्गेनिजममा डिपेन्ड हुन्छ नि, त्यस्तै हाम्रो यो पारासाइटिक के हुन्छ, द फंगाई दैट एब्जॉर्ब न्यूट्रिशन फ्रम लिभिङ अर्गेनिजम। के हुन्छ, जिउँदो अर्गेनिजममा के हुन्छ, यो डिपेन्ड हुन्छ फुडको लागि। बुझ्नुभयो? अब तपाईलाई कोही भनिदियो कि व्हाई दिज अर्गेनिजम आर, व्हाई डट सम अर्गेनिजम आर कल्ड पारासाइटिक, अनि के भन्ने, बिकज दे डिपेन्ड अपन द लिभिङ अर्गेनिजम। कोमा? लिभिङ अर्गेनिजममा डिपेन्ड हुन्छ र सेप्रोफाइटिक हाम्रो के हुन्छ, डेड अर्गेनिजममा डिपेन्ड हुन्छ। ओके, यसको अर्को टाइप जुन हाम्रो छ सिम्बोटिक, त्यसलाई हेरौँ। यो सिम्बोटिक भनेको के हो, द फंगाई दैट एब्जॉर्ब वाटर एन्ड मिनरल फर एल्गी। यसले के गर्छ, वाटर र मिनरल कसको लागि स्टोर गरिदिन्छ, एल्गीको लागि, एन्ड गेट फुड इन रिटर्न। र के हुन्छ, यसलाई एल्गीले के गरिदिन्छ, खाना दिन्छ। सो त्यस्तो फंगाईलाई हामी के भन्छौँ, सिम्बोटिक। सिम्बोटिक भनेको के, यसले के गरिदिन्छ, वाटर र मिनरल एल्गीको स्टोर गरिदिन्छ र त्यसको सट्टामा उसले एल्गीले के गरिदिन्छ, यिनीहरूले खाना दिन्छ र त्यस्तो फंगाईलाई हामी के भन्छौँ, सिम्बोटिक फंगाई भन्छौँ। क्लियर छ? त्यसको एक्जाम्पल हामी के लिन सक्छौँ, लिचेन। यो एकदमै इम्पोर्टेन्ट हो, याद राख्नु होला, लिचेन भनेको सिम्बोटिक फंगाई हो। क्लियर छ? अब जुन हाम्रो अगाडिको पार्ट छ, हाम्रो जति पनि अब अगाडि तपाईहरु के छ, जति पनि क्यारेक्टरिस्टिक्सहरु छ त्यो सबै मजाले याद राख्नु है, त्यो सबै मजाले पढ्नु। अनि के हुन्छ, तपाईहरु यो टपिक भनेको अहिलेसम्म 8 र 9 को लागि थियो। अब 10 को लागि जुन छ हाम्रो, हामी के अहिले गर्यौं, 3टा के भन्छ, हामी 3टा अहिले यहाँनिर किङडम गर्यौं। के मोनेरा, प्रोटिस्टा र फंगाई गरिसक्यौं। बाँकी कुन हाम्रो प्लान्टी र एनमिलिया। सो प्लान्टी र एनमिलियाको म तपाईलाई यो जुन 10 मा छ, यो बेसिकली कहाँ छ, 10 मा छ। सो त्यो म तपाईलाई भोलि म तपाईलाई गराइदिन्छु यो टपिक प्लान्टी र एनमिलिया, र त्योहरु मजाले तपाईहरु गर्न सक्नुहुन्छ। अर्को भिडियोमा म तपाईलाई यो टपिकलाई म गराइदिन्छु इजिली। क्लियर छ? ओके, सो के तपाईहरु अबबाट के गर्नु, पढाइ गर्नु, के एकदमै राम्ररी पढाइ गर्नु। पढाइ भनेको हाम्रो लाइफको एकदमै इम्पोर्टेन्ट पार्ट हो। हामी पढेर लाइफमा धेरै कुराहरु गर्न सक्छौं। आजको हाम्रो जुन सिचुएसन छ नेपालको, हाम्रो कन्ट्रीको युवाहरू कोही अस्ट्रेलिया, कोही अमेरिका, कोही क्यानाडा जाँदैछन्। सो हाम्रो ड्रिम डेस्टिनेसन अमेरिका, क्यानाडा या अस्ट्रेलिया नबनाम, के हाम्रो ड्रिम डेस्टिनेसन स्टडीलाई बनाम। अलवेज रिमेम्बर, ओन्ली स्टडी इज द भिजा टु गेट द सक्सेस। अरू केही होइन। अस्ट्रेलिया, अमेरिका, क्यानाडा गएर सक्सेस हुन सकिँदैन, पढाइ गरेर मात्रै हुन सक्छ। यहाँबाट हामी पढाइ गर्छौं, त्यसपछि तपाईहरु जानुस्, अस्ट्रेलिया जानुस्, अमेरिका जानुस्, क्यानाडा जानुस्, गएर तपाईहरु गुगलको सीईओ बन्नुस्, लाइक सुन्दर पिचाई। इन द सेम वे जुन ठुलो कम्पनी छ त्यो सबको बन्नुस्, त्यो सबको लागि के हो, पढाइ चाहियो। सो तपाईहरु एकदमै पढाइमा कन्सन्ट्रेट गरेर अब पढाइ गर्नु होला। र केही प्रब्लम छ भने तपाईहरु मजाले कमेन्टमा लेख्न सक्नुहुन्छ, अर एल्स व्हाट्सएप नम्बरमा राखिदिएको छु, त्यहाँनिर तपाईहरु मलाई टेक्स्ट गर्न सक्नुहुन्छ र पढ्न सक्नुहुन्छ। ओके, थ्यांक यू फर टुडे।